पछिल्लो 24 घण्टामा 4,897 जनामा कोरोना संक्रमण पुष्टि, 17 जनाको मृत्यु, गम्भीर संक्रमितको संख्या बढ्दै गए, आइसियू र भेन्टिलेटरको अभाव हुने स्वास्थ्य विज्ञको चेतावनी। मधेस र थरोट आन्दोलनका क्रममा 120 जना विरुद्ध लागेका मुद्दा फिर्ता लिने सरकारको निर्णय, सम्बन्धित निकायको समन्वयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नियमित बजार अनुगमन गर्ने। बागमती प्रदेशको मन्त्रीमण्डल विस्तार, राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही सम्पर्कविहीन भएपछि गण्डकी प्रदेशसभाको बैठक स्थगित। कोरोना संक्रमणका कारण भारतमा एक साताको अवधिमा 45 जना पत्रकारको मृत्यु, 18 वर्षमाथिका सबैलाई खोप अभियानमा समेट्न दर्ता प्रक्रिया सुरु, शनिबारबाट खोप दिइने। र त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागी 23 जना खेलाडीलाई प्रति व्यक्ति 4,00,000 तथा 3 जना प्रशिक्षकलाई नगद 2,00,000 प्रदान गर्ने सरकारको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश, समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 4,897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न ल्याबमा 14,834 पीसीआर परीक्षण गर्दा 4,774 र 955 एन्टिजेन परीक्षण गर्दा 123 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर परीक्षणमा संक्रमित मध्ये 2,824 जना पुरुष र 1,949 महिला रहेको मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 3,12,699 पुगेको छ। होम आइसोलेसनमा 27,845 र संस्थागत आइसोलेसनमा 2,364 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 30,209 रहेको छ। 54 जना क्वारेन्टिनमा छन्, त्यस्तै 317 जनाको आइसियू र 98 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 20 देखि 29 वर्ष उमेर समूहका सबैभन्दा धेरै 1,221 जना संक्रमित भएका छन्। 19 वर्ष मुनिका 416 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। 10 जनाको मृत्यु 24 घण्टाभित्र भएको हो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 7 जनाको मृत्यु अद्यावधि गरेको हो। यो सँगै संक्रमणका कारण नेपालमा 3,221 जनाले ज्यान गुमाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य, सहयोगी र सचिवालय कर्मचारी गरी 12 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। गत सोमबार पार्टी कार्यालयमा गरिएको परीक्षणमा 1 जना केन्द्रीय सदस्य, 4 जना सचिवालयका कर्मचारी र विभिन्न स्थानमा गरिएको परीक्षणमा अन्य 7 जनामा संक्रमण पुष्टि भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रवक्ता शर्माले अहिलेसम्म प्राप्त रिपोर्टका आधारमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। केन्द्रीय सदस्य, सचिवालय कर्मचारी र सहयोगीमा संक्रमण पुष्टि भएपछि केन्द्रीय कार्य समितिको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा केही कार्य समिति सदस्य र कर्मचारीमा संक्रमण देखिएको र कोरोना संक्रमण दर उच्च रहेकाले बैठक स्थगन गरिएको उल्लेख छ। कोरोना भाइरसका गम्भीर संक्रमितको संख्या बढ्दै गएको पछिल्लो अवस्थामा आइसियू र भेन्टिलेटरको अभाव हुने स्वास्थ्य विज्ञले बताएका छन्। गम्भीर प्रकृतिका बिरामीको जीवन रक्षाका लागि आवश्यक आइसियू र भेन्टिलेटरको संख्या संघीय राजधानी काठमाडौँमै पनि सीमित छ। कतिपय अस्पतालमा त सघन उपचार सेवा सञ्चालनका लागि दक्ष प्राविधिक जनशक्तिको पनि अभाव छ। बढ्दै गइरहेको संक्रमण नियन्त्रण नभए र स्वास्थ्य उपकरणको पर्याप्तता नहुने हो भने भोलिको कहाली लाग्दो अवस्था सहजै अनुमान गर्न सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार गत साताको तुलनामा यो साता नेपालमा 228% दरले कोरोना संक्रमण वृद्धि भइरहेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार छिमेकी मुलुक भारतकै लयमा नेपालको संक्रमणको ग्राफ पनि बढ़िरहेको छ। भारतको तुलनामा टेस्ट पोजिटिभ रेट नेपालमा बढ़ी छ। मृत्यु दरको ग्राफ पनि उकालो लाग्दो क्रममा छ। नेपालमा एक व्यक्तिले कम्तीमा पनि 2 जनालाई कोरोना सारिरहेको डाक्टर अर्चना श्रेष्ठ बताउनुहुन्छ। तुलनात्मक रूपमा अन्य देशहरूसँग हेर्यो भने पनि नेपालमा चाहिँ अहिले संसारभरिकै कोरोना भाइरस
सर्ने संक्रमणको दरलाई हेर्यो भने नेपाल सबैभन्दा उच्च स्थानमा पर्छ। कोरोना संक्रमणको ग्राफ उकालो लाग्दै गर्दा अक्सिजन लगायत भेन्टिलेटर आइसोलेसन सैया सहित स्वास्थ्य उपकरणको माग बढ्दो छ। काठमाडौँ सहितका विभिन्न शहरमा संक्रमितले अस्पताल भरिन थालेका छन्। कोरोनाको अघिल्लो छाल साम्य हुन नपाउँदै र पूर्वाधार एवं संरचना निर्माणमा गम्भीरता नदेखाएको सरकारलाई अर्को अनियन्त्रित छाल थेग्न हम्मे पर्ने देखिन्छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार हाल सरकारी अस्पतालका 75% आईसीयू कक्ष भरिसकेका छन् भने 50% भन्दा बढी भेन्टिलेटर भरिएका छन्। अर्कोतर्फ अस्पताल र क्लिनिकहरूमा सघन उपचारमा खटिन सक्ने प्राविधिक स्वास्थ्य कर्मीकै अभावको समस्या छ। सरकारले निजी अस्पतालसँग सहकार्य गरी उपकरणको अभाव लगायतका समस्या समाधान गर्ने योजना अघि सारेको स्वास्थ्य मन्त्रालयका विशेषज्ञ पोखरेल बताउनुहुन्छ। सरकारीको अवस्थामा त्यही भएर हामीले लोकल लेभलमै अथवा प्रादेशिक लेभलमै पनि म्यान पावर लिएर भए पनि यो सेवाहरू सञ्चालन गर्नुहोस् भनेर हामीले त्यो अधिकार प्रदेशलाई र स्थानीय तहलाई पनि सम्प्रेषण गरेका छौँ। सरकारी अस्पतालमा हामीले 50%सम्म पुग्नुहोस् भनेर भनेका छौँ भने प्राइभेटमा नै हामीले त्यही नै अनुरोध गरेका छौँ। नेपाल भेन्टिलेटर सर्भिसेसका संस्थापक विशाल ढकाल गत वर्ष नै अभाव रहेको भेन्टिलेटर सेवा पछिल्लो समय थप चुलिएको बताउनुहुन्छ। हाल 80% भन्दा बढी उपकरण निजी अस्पतालसँग छन्। सरकारले सबै निजी अस्पताललाई करिब 50% सेवा कोरोना संक्रमितका लागि छुट्याउन त भनेको छ, तर सबै अस्पतालले त्यसो गर्न सकेका छैनन्। सरकारसँग भएका सीमित उपकरण त्यसमाथि पनि अधिकांश पुराना र बिग्रिएका छन्। गत वर्ष यता थपिएका पनि भरिभराउ प्राय भएका छन्। यो अवस्थामा संक्रमितको दर यही हिसाबले बढ्दै जाने हो भने संक्रमितको जीवन रक्षाको अन्तिम कडी मानिने भेन्टिलेटरको अभावकै कारण ज्यान जोगाउन मुस्किल पर्ने ढकालको भनाइ छ। नेपालमा पछिल्लो समय बढ्दै गएको ग्राफले संक्रमितले उपचारै नपाउन सक्ने भयावह स्थितिको सामना गर्नुपर्ने स्थिति आउन सक्ने नेप्लिस सोसाइटी अफ क्रिटिकल केयर मेडिसिनका महासचिव डाक्टर हेम पनेरुको तर्क छ। भेन्टिलेटर वा आईसीयू भन्दा पनि पहिले आवश्यक सामान्य सैया अक्सिजन लगायतको अभाव झेल्नुपर्ने अवस्था आउन सक्ने पनेरुको भनाइ छ। भेन्टिलेटर आईसीयू भन्दा पनि तपाईँको अरू जनरल बेड अक्सिजन होइन सामान्य मोनिटरिङ अक्सिजन उद्योगहरूका अनुसार पछिल्लो समय अक्सिजनको माग सामान्य अवस्थामा भन्दा 3 गुणाले बढी छ। अक्सिजनको अभाव नै त होइन, तर भारतको संक्रमणको त्रासदीका कारण सर्वसाधारणले घर घरमा अक्सिजनको सिलिन्डर थुपार्न थालेपछि सिलिन्डरको अभाव हुन थालेको हो, जसका कारण उत्पादनमा समेत प्रभाव परेको उद्योगीहरू बताउँछन्। नेपाल अक्सिजन ग्यास उत्पादक संघका अध्यक्ष गौरव सारडा: मान्छेहरू आटेर नचाहिने रूपमा यो सिलिन्डर होर्डिङ गर्ने, घरमा राख्ने, यो कारणले गर्दा चाहिँ सिलिन्डरको अभाव बढेको छ। त्यस कारणले चाहिँ हामी ग्यास भर्न गाह्रो भइरहेछ, उत्पादनलाई पनि प्रभाव पारिरहेछ, किनकि हामीले सिलिन्डर नभइकन हामी भर्ने अक्सिजनको अभाव छ होइन सिलिन्डरको अभाव। सरकारले सयौं बाटो पुल टावर बनायौं वा अस्पताल शिलान्यास गर्यौं भनिरहँदा जनताको जीवन रक्षाका लागि तत्काल आवश्यक स्वास्थ्य उपकरण कति थप्यो त? के स्वास्थ्य सामग्री सरकारको प्राथमिकतामा नपरेकै हो त? कोरोनाको दोस्रो लहर थेग्न न त सरकार तयार थियो न त सर्वसाधारण। पहिलो लहर मत्थर प्राय हुनै लाग्दा अर्को भयानक छालका लागि तयारी गर्ने प्रशस्त समय भए पनि खेर फालेको सरकार अहिले रणभुल्लमा छ। नेपालमा मात्र होइन विश्वका कैयौं ठूला देशलाई पनि हम्मे परेको दृष्टान्त हामी सामु छ। अझ भारतमा जस्तै कोरोना भाइरसको सुनामी समुदाय स्तरमा फैलियो भने त्यसले भयावह स्थिति सिर्जना नगर्ला भन्न सकिन्न। यस्तो अवस्थामा सरकारले तत्काल प्रभावकारी रणनीति अघि सार्नै पर्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले मधेस आन्दोलन र थरूहट आन्दोलनका क्रममा मुद्दा लागेका 120 जना विरुद्धका मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं मन्त्री पार्वत गुरुङले विभिन्न 15 मुद्दा 120 जना विरुद्ध मुद्दा लागेको र ती मुद्दाहरू फिर्ता गर्ने निर्णय भएको जानकारी दिनुभयो। कानुनी हिसाबले फिर्ता लिन सक्ने नेपाल सरकार बाधी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले 15 मुद्दाहरूमा 120 जना व्यक्तिहरू नेपाल सरकार बाधी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। जनता समाजवादी पार्टीले उठाउँदै आएका मागलाई सम्बोधन गर्ने क्रममा ती मुद्दा फिर्ता लिएको र आगामी दिनमा पनि बाँकी मुद्दा फिर्ताको चरणमा रहेको
उहाँले बताउनुभयो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग सम्बन्धित बन्दीलाई पनि रिहाई गर्ने बारे निर्णय हुने गुरुङले उल्लेख गर्नुभयो। जसपाले 208 जना बन्दीलाई रिहाई गर्नका लागि सरकारसँग वार्ता गरिरहेको छ। सरकारसँग जसपाको सहमति बमोजिम नै सो संख्यामा बन्दी रिहाई भएका हुन्। यसैबीच कोरोना संक्रमणका कारण जारी गरिएको निषेधाज्ञामा खाद्य वस्तु तथा पेट्रोलियम पदार्थमा हुन सक्ने कालो बजारीलाई ध्यान दिँदै सरकारले बजार अनुगमन गर्ने भएको छ। सम्बन्धित निकायको समन्वयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नियमित बजार अनुगमन गर्ने मन्त्री गुरुङले बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। 3 जना मन्त्री र 1 जना राज्यमन्त्री थप गरेर मुख्यमन्त्री पौडेलले आज मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। एमालेका मुख्य सचेतक केशव राज पाण्डेलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, अर्थ तथा विकास समितिका सभापति सरिस नेपाललाई उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालय र दोलखाकी सांसद सरस्वती बस्नेतलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी सुम्पिनु भएको हो। धादिङका सांसद डाक्टर रामकुमार अधिकारीलाई भने सामाजिक विकास राज्यमन्त्रीको जिम्मेवारी प्रदान गर्नुभएको छ। नवनियुक्त मन्त्री तथा राज्यमन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएर जिम्मेवारी सम्हालेका छन्। मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्तासँगै 3 मन्त्रीले राजीनामा दिएपछि रिक्त रहेको मन्त्रालयमा मन्त्री तथा राज्यमन्त्री नियुक्त भएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीको कोरोना भाइरस संक्रमणको रिपोर्टमाथि शंका उब्जिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा शाहीको रिपोर्ट नेगेटिभ आएको थियो, तर उनका सुखी सचिव मिलन हमालले 12:00 81 ढलेपछि अस्पताल पुर्याइएको बताएका छन्। उनलाई अहिले चरक अस्पताल भर्ना गरिएको छ। शाहीको पोखराकै लाइफ केयर डायग्नोस्टिक एन्ड रिसर्च सेन्टर प्रालीमा गरिएको स्वाब परीक्षणमा पोजिटिभ रिपोर्ट देखिएको छ। आजै 2 रिपोर्ट आउनु शंकाको विषय भएको भन्दै शाहीको पीसीआर रिपोर्टप्रति आशंका गरिएको छ। कान्तिपुरलाई प्राप्त रिपोर्ट अनुसार उनको स्वाब मंगलबार नै 4 संकलन गरेको देखिन्छ। पोखराकै लाइफ केयर डायग्नोस्टिक एन्ड रिसर्च सेन्टर प्रालीमा गरिएको पीसीआर परीक्षणमा बुधबार बिहान 7:30 पोजिटिभ रिपोर्ट आएको बताइएको छ। यसरी हेर्दा सांसद शाहीले मंगलबार एकै दिन 2 स्वाब दिएको देखिन्छ भने 10 मिनटको फरकमा आएको रिपोर्ट मध्ये पहिलोमा नेगेटिभ र दोस्रोमा पोजिटिभ छ। बुधबार बिरामी भएर अस्पताल गएको भनिएका सांसदको स्वाब भने मंगलबार नै संकलन गरेको प्रमाणित हुन्छ। लाइफ का संचालक डाक्टर अमर नागिलाले आफूलाई प्राप्त स्वाबको रिपोर्ट पोजिटिभ नै आएको र सो स्वाब सुरक्षित नै रहेको बताउनुभयो। यता जनमोर्चाकी सांसद पियारी थापाले आफ्नो सांसदको अवस्था अज्ञात रहेको सार्वजनिक नहुँदासम्म सदनको काम कार्यवाही नचलाउन संसद सचिवालयमा निवेदन दिनुभएको थियो। सभामुख नेत्रनाथ अधिकारीले सांसदको अवस्था अज्ञात भएको भन्दै गण्डकी प्रदेशसभा अनिश्चितकालका लागि स्थगन गर्नुभएको थियो। यसैबीच प्रदेशसभा सदस्य शाहीलाई भर्ना गरिएको चरक अस्पताललाई प्रहरीले पहरा दिइरहेको छ। त्यहाँ प्रहरीको बाक्लो उपस्थिति रहेको छ। शाही अस्पताल भर्ना भएसँगै प्रहरीले अस्पताल वरपर पहरा दिइरहेको छ। प्रदेशसभा सदस्यलाई अविश्वासको प्रस्तावमाथि आफ्नो मत दिनबाट रोकेर अस्पतालमा बन्दी बनाएको भन्दै कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले गण्डकी प्रदेशसभामा अविश्वास प्रस्तावमा मत दिन रोक्ने नाममा सत्ता संरक्षित गुन्दागर्दी भएको कंग्रेसको आरोप छ। रोल्पाको त्रिवेणी गाउँपालिका 2 नुवागाउँ स्थित सामुदायिक वनमा लागेको भीषण डढेलोका कारण पिपाले गाउँका 32 घर र 19 कोट जलेर नष्ट भएका छन्। त्रिवेणी दुई नुवागाउँ स्थित सामुदायिक वनबाट गाउँमा फैलिएको डढेलो 2 दिन बित्दा पनि नियन्त्रणमा आएको छैन। त्रिवेणी स्थित सामुदायिक वनबाट फैलिएको आगो रुन्टीगढी गाउँपालिकासम्म फैलिएको छ। प्रहरीका अनुसार आगलागीबाट 3 दर्जन बढी पशु चौपाए मरेका छन्। आगोले खानेपानीका पाइप र बिजुलीका तारमा समेत क्षति पुर्याउनुका साथै अहिले अन्धकार र पानीविहीन गाउँ बनेको छ। डढेलो नियन्त्रणको प्रयास जारी रहेको प्रमुख जिल्लाधिकारी नवराज सापकोटाले बताउनु भएको छ। स्थलगत निरीक्षण गरी सदरमुकाम फर्केका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नरेश राज सुविदेले करिब 70 लाख बढीको क्षति भएको बताउनुभयो।
भरतपुर महानगरपालिका एक ठिमुरा र तनहुको देवघाट जोड्ने त्रिशुली नदीमा निर्माणाधीन पुल भत्किँदा नदीमा बेपत्ता भएका दुईजना मजदुरमध्ये भारत पश्चिम चम्पारणका 23 वर्षीय सुजित माझीको शव भेटिएको छ। भरतपुर महानगरपालिका एक ठिमुरा र तनहुको देवघाट जोड्न त्रिशुली नदीमाथि बन्दै गरेको मोटर गुड्ने 200 मिटर लम्बाइको पुल गत आइतबार बिहान भत्कदा 10 जना मजदुर त्रिशुली नदीमा खसेका थिए। दुर्घटना भएकै दिन पश्चिम चम्पारणका 43 वर्षीय विजय यादवको मृत्यु भएको थियो। अब केही समाचार संक्षेपमा। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना भोलिबाट बन्द हुने भएको छ। कोरोना भाइरस संक्रमण बढेपछि सरकारले भोलिबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेसँगै चिडियाखाना पनि बन्द हुने भएको हो। भारतसँग जोडिएको सुनसरीको खुला सिमानाबाट आजदेखि प्रवेश निषेध गरिएको छ। जिल्ला प्रशासनले भारतीय सीमा सुरक्षा बल एसएसबीसँग समन्वय गरेर प्रवेश निषेध गरिएको हो। नेपाली नागरिकको हकमा कोशी गाउँपालिका 8 पर्ने भन्टाबारी नाका मात्र खुल्ला गरिएको छ। भारतसँग सीमा जोडिएको पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको सीमामा हेल्थ डेस्क स्थापना गरिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्योति राज अर्यालका अनुसार त्रिवेणीमा एकजना अयवर एक अनमी सहितको हेल्थ डेस्क स्थापना गरिएको हो। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि सल्यानको प्रमुख व्यापारी केन्द्र एक साताका लागि बन्द गरिएको छ। सारदा नगरपालिका एक स्थित श्रीनगर बजार, बङ्गार्ड कुपिन्डे नगरपालिकाको सल्ली बजार र बाबिया चौर बजार आजबाट आगामी 22 गतेसम्मका लागि बन्द गरिएको हो। कोरोना भाइरस संक्रमणको बढ्दो जोखिम न्यूनीकरणका लागि पाल्पामा एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले वैशाख 17 गते रातिबाट लागू हुने गरी 24 गतेसम्म निषेधाज्ञा जारी गरे निर्णय गरेको हो। सिन्धुलीमा भएका छुट्टा छुट्टै घटनामा 2 जनाको मृत्यु भएको छ। कमलामाई नगरपालिका 2 ढुङ्ग्रे भन्ज्याङमा घाँस काट्ने क्रममा 58 वर्षीय फडिन्द्र बहादुर श्रेष्ठको भिरबाट लडेर मृत्यु भएको हो। खिम्ती ढल्केपर प्रसारण लाइनको मर्मत कार्यमा संलग्न विद्युत कर्मचारी 22 वर्षीय विशाल चौधरीको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आकस्मिक उपचार सेवा लिनुपर्ने बिरामी बाहेक सामान्य बिरामीलाई अस्पताल नआउन सार्वजनिक अपिल गरेको छ। चिकित्सक नर्सहरू संक्रमित हुन थाले जनशक्ति सीमित भएको भन्दै गम्भीर किसिमका बिरामी मात्र उपचारका लागि आउन आग्रह गरेको हो। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। नमस्कार, पर्वत डायरीबाट म रामकृष्ण लामिछाने। पर्वतको फलेवास नगरपालिकाको केन्द्र परिवर्तन गर्ने निर्णय तत्कालका लागि रोक्का गर्न सर्वोच्च अदालतले गरेको आदेश जनहित विपरीत रहेको फलेवास नगरपालिकाका प्रमुख पदम पाणी शर्माले बताउनु भएको छ। नगर प्रमुख शर्माले सर्वोच्च अदालत जस्तो सर्वोच्च संस्था भ्रममा पर्दै निर्णय गरेको बताउनु भयो। उहाँले जनचाहना अनुसार नगर कार्यपालिकाले निर्णय गरेको विषयमा सर्वोच्च अदालतले स्थानीय सरकारका जायज अधिकारमाथि हस्तक्षेप गर्न खोजेको बताउनु भयो। नगर प्रमुख सहित बैठकले स्थान परिवर्तन सहित प्रमुख प्रशासकीय भवन निर्माण गर्ने निर्णय गरेपछि उपप्रमुख मन्जु अधिकारीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको आगामी 2 वर्षभित्र पर्वत खण्डको सबै सड़क कालोपत्रै सक्ने लक्ष्य राखे पनि जिल्लाभित्र अझै ट्र्याक पूरा हुन सकेको छैन। ट्र्याक खुलाउने क्रममा गत चैत 25 कुस्मा 5 मोदीबेनी घाट नजिकै कालीगण्डकी नदी किनारमा एक्जाभेटर खसेपछि यति बेला काम रोकिएको छ। सूर्य कन्स्ट्रक्सनले जिम्मा लिएको सड़कको ट्र्याक खुलाउने क्रममा ब्रेकहरूले पहरो फुटाउँदै गर्दा माथिबाट आएको ढुङ्गाले लागि एक्जाभेटर खसेको थियो। पर्वत खण्डको 39 किलोमिटर कालोपत्रका लागि 1 अर्ब 23 करोड रुपियाँ विनियोजन भएको थियो। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण रोक्न र समुदायमा सचेतना जोगाउन पर्वतमा तपाईँको मास्क खोइ अभियान सुरु गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वत र जिल्ला प्रशासन कार्यालयको सहकार्यमा तपाईँको मास्क खोइ अभियान सुरु भएको हो। पर्वतको कुस्मामा कोरोना संक्रमण फैलिन नदिन अभियान स्वरूप गत वर्ष नै टोल टोलमा होर्डिङ बोर्ड समेत राखिएको थियो। यसपटक तपाईँको मास्क खोइ अभियान थालिएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख विश्वराज अधिकारीले बताउनुभयो। अस्पतालको सुविधा विस्तार गर्न गत वर्ष पर्वत अस्पतालले खरिद गरेका उपकरण जनशक्ति अभावले थन्किएका छन्। अघिल्लो वर्ष प्रदेश सरकारको बजेटमा बनाइएका सघन उपचार कक्ष, आइसियू, भेन्टिलेटर तथा अक्सिजन प्लान्ट उपयोगविहीन बनेका छन्। अवस्थ पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु, नमस्कार। पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। सेयर कारोबार मापन नेप्से परिसूचक आज 13.79 अङ्कले घटेर 2585.28 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ भन्दा बढीले गिरावट आएको हो। कारोबारको 2 दिन लगातार उच्च अङ्कले गिरावट आएको धितोपत्र बजारमा हिजो उत्साह देखिएको थियो।
हिजो 92.44 अङ्कले बढेको नेप्सीमा 5.10 करोड 90 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज कारोबारमा आएका 13 मध्ये 10 वटा कम्पनी उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बिमाको 149.11 र निर्जीवन बिमाको 104.84 अङ्कले घटेको छ। त्यस्तै व्यापार उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको सूचक भने सामान्य अङ्कले बढेको छ। नेप्सीमा आज कुल 215 कम्पनीका 46,959 कारोबारबाट 89,65,588 किता सेयर किनबेच भए, जस अन्तर्गत 3.79 करोड 4 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सीमा आज कारोबारमा आएका 2 वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमणका कारण भारतमा एक साताको अवधिमा 45 जना पत्रकारको मृत्यु भएको छ। यो सँगै हालसम्म भारतमा कोरोना संक्रमणका कारण 100 जना पत्रकारको मृत्यु भएको बीबीसीले जनाएको छ। कोरोना संक्रमण जोखिम तीव्र रूपमा फैलिएको भारतमा 18 वर्ष उमेर समूहका सबैलाई खोप लगाउने अभियान अन्तर्गत आजबाट नाम दर्ता सुरु भएको छ। मापदण्ड पुगेका सबैले अनलाइन मार्फत नाम दर्ता गरी खोप अभियानमा सहभागी हुन पाउने टाइम्स अफ इन्डियाले जनाएको छ। नाम दर्ता प्रक्रिया सुरु भएसँगै आगामी शनिबारबाट खोप लगाउन सुरु गरिने सरकारको तयारी छ। हालसम्म 45 वर्ष उमेर समूहमाथिका नागरिक, स्वास्थ्यकर्मी तथा अग्रपङ्क्तिमा खटिनेलाई मात्र खोप लगाइँदै आएको थियो, जस अन्तर्गत हालसम्म भारतमा 1.6% पूरा मात्राका खोप लगाएका छन्। पछिल्लो 7 दिनमा भारतमा विश्वमै सबैभन्दा धेरै संक्रमण पुष्टि हुँदै आएको छ। संक्रमणकै कारण भारतमा मृत्यु हुनेको संख्या 2 लाख नागेको छ। संक्रमितको संख्या उल्लेख्य वृद्धि हुँदा उपचारका लागि अस्पतालमा बेड अभाव हुनुका साथै अक्सिजनको चरम अभाव भएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले संक्रमण विरुद्धको खोप भारतमा पठाउन चाहेको बताउनु भएको छ। त्यस्तै बेलायतले समेत थप सहयोग जारी राख्ने जनाएको छ। बेलायतले हिजो भारतमा 95 वटा अक्सिजन प्रदायक उपकरण कन्सन्ट्रेटर्स पठाएको छ। थप 400 वटा पठाउने क्रम रहेको बीबीसीले जनाएको छ। यसैबीच रुसले संक्रमण विरुद्ध लडिरहेको भारतलाई आकस्मिक रूपमा स्वास्थ्य सामग्री प्रदान गर्ने भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सो उपकरण उपलब्ध गराउने बताउनु भएको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। सरकारले थ्री नेसन्स कप फुटबल अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनै 4 लाख रुपियाँ पुरस्कार दिने भएको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले खेलकुद मन्त्रालयको प्रस्तावमा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागी 23 जना खेलाडीलाई प्रति व्यक्ति 4 लाख तथा 3 जना प्रशिक्षकलाई नगद 2 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। सरकारले यसअघि नै घोषणा गरेको पुरस्कारले मन्त्रिपरिषदको बैठकले निर्णय गरेको हो। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले विजेता खेलाडीलाई जनै 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो। बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले 37 वर्षपछि घरेलु भूमिमा पहिलो उपाधि जितेको थियो। नेपाल सुपर लिग एनएसएलमा एफसी चितवनले बुटवल लुम्बिनी एफसीसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कायम गरेको 2 गोलको अग्रता जोगाउन नसक्दा चितवनले बुटवलसँग 2-2 गोलको बराबरी खेलेको हो। खेलको 15 मिनटमा जर्ज प्रिन्स कार्कीको गोलबाट चितवनले अग्रता लिएको थियो। लगतै 19 मिनटमा टेकबहादुर बुढाथोकीले गोल गर्दै चितवनलाई 2-0 अग्रता दिलाए। तर खेलको 32 मिनटमा आशिष लामाले गोल गर्दै बुटवललाई 2-1 स्थितिमा पुर्याए। 65 मिनटमा लक्ष्मण रुचालले गोल गर्दै बुटवललाई 2-2 बराबरीसँगै महत्त्वपूर्ण 1 अङ्क दिलाए। चितवनका जर्ज प्रिन्स कार्की प्लेयर अफ द म्याच चुनिँदै 25,000 प्राप्त गरे। बुटवलका लक्ष्मण रुचाल प्रमिसिङ प्लेयर अफ द म्याच चुनिए। उनले 10,000 हात पारे। चितवनले 2 खेलमा 2 अङ्क जोडेको छ। बुटवलको यो पहिलो बराबरी हो। उसले 2 खेलमा 4 अङ्क जोडेको छ। यसैबीच पोखरा थन्डर्सले पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा पहिलो जित निकालेको छ। विराटनगर एफसीलाई 1-0 अन्तरले पराजित गर्दै पोखराले पहिलो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पोखरालाई जित दिलाउन नवयुग श्रेष्ठले गरेको गोल नै निर्णायक बन्यो। विराटनगरले यसअघि धनगढी एफसीलाई 3-0 हराएको थियो। पोखरा पहिलो सँगै प्रतियोगितामा पहिलो गोलको पनि खोजीमा छ। पोखरालाई यसअघिको पहिलो खेलमा बुटवल लुम्बिनीले हराएको थियो। हवस् त, यसका साथै हाम्रा सम्पूर्ण बुलेटिन यसै साथ सम्पन्न भएको छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ आउने नै छौँ। अहिले सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।